हेलो नमस्कार साथीहरु, एसपी ट्रिकी एजुकेसन च्यानलको अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले अर्को एउटा महत्त्वपूर्ण सिलेबस लिएर आएका छौं, जुन राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत रहेर चाहिँ राष्ट्रिय अनुसन्धान अधिकृतको रहेको छ। र यदि साथीहरु तपाईले कुनै पनि सब्जेक्टमा ब्याचलर पास गर्नुभएको छ भने अनुसन्धान अधिकृतमा तपाईले चाहिँ फर्म भर्न पाउनुहुनेछ। साथीहरु, तपाई पनि अनुसन्धान अधिकृतको तयारीमा तपाई लाग्दै हुनुहुन्छ, यसको तयारी गर्दै हुनुहुन्छ र रिसर्च डिपार्टमेन्टमा चाहिँ तपाईलाई जागिर खाने इन्ट्रेस्ट छ भने तपाईको लागि यस भिडियो महत्त्वपूर्ण हुनेछ, किनभने यस भिडियोमा हामीले अनुसन्धान अधिकृतको सिलेबसलाई प्रस्तुत गर्नेछौं। यसको बारेमा पूरा डिटेल तपाईहरुलाई जानकारी दिनेछौं। यदि साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ र नलेजेबल भिडियोहरुले एजुकेसनल नोटिसहरु, रिडिङ मेटेरियलहरु लगायत विभिन्न किसिमका एजुकेसनल नलेजेबल ट्रिकहरु पनि प्रस्तुत गर्ने भएकाले हाम्रो च्यानलमा यस्तै प्रकारका भिडियोहरु नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब सँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियो सुरु गर्न चाहन्छु। ओके, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग भनेको छ। अनुसन्धान अधिकृतको चाहिँ यो पाठ्यक्रम रहेको छ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ, अनुसन्धान अधिकृत राजपत्र अनाङ्कित राजपत्राङ्कित तृतीय श्रेणी भनेको छ। यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीको चाहिँ पद रहेको छ। अनुसन्धान अधिकृतको चाहिँ 4 वटा चरणहरु एक्जामहरु हुन्छ र 4 वटा चरणमा पहिलो चरण चाहिँ जनरल नलेज एन्ड जनरल एबिलिटी टेस्ट रहेको छ। यो चाहिँ 100 पूर्णाङ्क हुन्छ। त्यसैगरी द्वितीय चरणमा चाहिँ लिखित परीक्षा हुन्छ भने रिटन एक्जामिनेसन जुन सब्जेक्टिभ हुन्छ, त्यसमा चाहिँ टोटल पूर्णाङ्क चाहिँ 200 पूर्णाङ्क हुन्छ भने तृतीय चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण स्पेशल यसमा स्वास्थ्य टेस्ट गरिन्छ तृतीय चरणमा चाहिँ। र अर्को छ चतुर्थ चरण भनेको छ र यसमा चाहिँ साइकोलोजिकल टेस्ट, ग्रुप टेस्ट भनेको ग्रुप डिस्कसन, यो चाहिँ 10 पूर्णाङ्कको हुन्छ भनेको छ यहाँ। त्यसै साइकोलोजिकल टेस्ट चाहिँ 20 पूर्णाङ्कको रहेको छ भने प्रेजेन्टेसन 10 पूर्णाङ्कको रहेको छ। र त्यसैगरी अर्को इन्टरभ्यु चाहिँ 40 पूर्णाङ्कको हुन्छ र टोटल गरी चतुर्थ चरणमा चाहिँ 80 पूर्णाङ्कको रहेको छ। त्यसैगरी अर्को छ यहाँ एक्जामिनेसन सेम भनेर यहाँ दिएको छ, यसैलाई फुल डिटेलमा चाहिँ यहाँ राखिएको छ। यसमा तपाईले हेर्न सक्नुहुनेछ, प्रथम चरणमा जनरल एबिलिटी टेस्ट एन्ड जनरल नलेज एन्ड जनरल एबिलिटी टेस्ट भनेको छ। यसमा चाहिँ 100 पूर्णाङ्क भयो टोटल र उत्तीर्णाङ्क 40 भयो। र त्यसैगरी यसमा अब्जेक्टिभ क्वेसनहरु एमसीक्यू प्रश्नहरु चाहिँ सोधिन्छन् र यसमा टोटल प्रश्न संख्या 100 वटा हुन्छ भने प्रत्येक प्रश्नको चाहिँ 1 अङ्क तपाईले प्राप्त गर्न सक्नुहुनेछ र समय प्रथम चरणको लागि चाहिँ 1 घण्टा 30 मिनेट रहेको छ। त्यसैगरी द्वितीय चरणमा चाहिँ सब्जेक्टिभ हुन्छ यो र यसमा चाहिँ विषय चाहिँ के पढ्नुपर्छ भन्दा व्यवस्थापन, कूटनीति, कानुन तथा भाषा सम्बन्धी चाहिँ पढ्नुपर्छ। त्यसैगरी यसमा पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ भने उत्तीर्णाङ्क 40 रहेको छ। र यसमा क्वेसनहरु कस्ता हुन्छन् भने छोटो उत्तर आउने प्रश्नहरु चाहिँ 8 वटा हुन्छन् भने लङ एन्सर आउने प्रश्नहरु चाहिँ 6 वटा हुने गर्छन् र प्रत्येक लङ क्वेसनहरुको चाहिँ तपाईले 10 अङ्क प्राप्त गर्न सक्नुहुनेछ एउटा क्वेसन बराबर भने छोटा उत्तर आउने प्रश्नहरुको चाहिँ प्रत्येक प्रश्नको 5 अङ्क तपाईले प्राप्त गर्न सक्नुहुनेछ र समय चाहिँ 3 घण्टा रहेको छ द्वितीय चरणको लागि, तपाईले यहाँ हेर्नु होला। त्यसैगरी अर्को छ तृतीय चरणमा सेवा सम्बन्धी भनिएको छ। यसमा चाहिँ सब्जेक्टिभ हुने भयो र 10 वटा प्रश्नहरु सोधिन्छन् र प्रत्येक प्रश्नको 10 अङ्क तपाईले प्राप्त गर्न सक्नुहुनेछ। समय 3 घण्टा रहेको छ तृतीय चरणको लागि पनि। र तृतीय चरणमै अर्को विस्तृत स्वास्थ्य परीक्षण भनेको छ, यो हेल्थ टेस्ट हुन्छ। लिखित परीक्षामा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई
निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने छ यहाँ भनिएको छ। तपाईले चाहिँ स्पेशल यो पोस्टको लागि चाहिँ तपाईले तपाईको हेल्थ सरकारबाट मान्यता प्राप्त अस्पतालबाट चाहिँ परीक्षण गराएर निरोगिताको प्रमाणपत्र चाहिँ पेश गर्नुपर्छ भनिएको छ। त्यसैगरी यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र चतुर्थ चरणको परीक्षा यानि कि चौथो चरणको परीक्षामा चाहिँ समावेश हुन सक्नेछन् भनिएको छ। त्यसैगरी अब यहाँ तल हेरौँ, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसन्धान विभाग राष्ट्रिय अनुसन्धान विभाग भनिएको छ। यहाँ यो चाहिँ चौथो चरणको यहाँ टेबल यहाँ दिएको छ। त्यसैगरी चौथो चरणमा चाहिँ अब हामीले स्पेशल साइकोलोजिकल टेस्ट भनेको 20 पूर्णाङ्कको हामीले माथि नै हेरिहाल्यौँ। यो चाहिँ रिटन एक्सरसाइज भनेको छ। यसमा के टेस्ट गरिन्छ भने यहाँ दिएको छ। त्यसै अर्को छ ग्रुप टेस्ट। ग्रुप टेस्टमा चाहिँ ग्रुप डिस्कसन हुन्छ, यो चाहिँ 10 पूर्णाङ्कको हामी माथि नै चर्चा गरिहाल्यौँ। त्यसै अर्को छ प्रेजेन्टेसन, 10 पूर्णाङ्कको हुन्छ प्रेजेन्टेसन यहाँ। त्यसैगरी अर्को छ अन्तर्वार्ता इन्टरभ्यू, यसमा चाहिँ मौखिक हुन्छ, यो 40 पूर्णाङ्कको हुन्छ। र यहाँ द्रष्टव्य भनेर केही कुराहरू दिएको छ, यो तपाईले हेर्नुहोला। यसमा यो पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत जेनरल नलेज र जेनरल एबिलिटी टेस्ट, द्वितीय चरण अन्तर्गत लिखित परीक्षा प्रणाली, तृतीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण, यिनै कुराहरू यहाँ राखिएको छ। त्यसैगरी चतुर्थ चरणमा चाहिँ ग्रुप टेस्ट, प्रेजेन्टेसन एन्ड अन्तर्वार्ता परीक्षाको आधारमा विभाजन गरिएको छ भनेको छ। त्यसैगरी लिखित परीक्षाको माध्यम भाषा चाहिँ इङ्ग्लिस अथवा नेपाली दुवै हुनेछ यहाँ भनिएको छ। त्यसैगरी मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ त्यही अन्य सिलेबसहरूको जस्तै रुल्स चाहिँ यहाँ लागू हुन्छ। जस्तो गलत उत्तर दिएमा चाहिँ 20% अङ्क कट्टा गरिनेछ भनिएको छ। सेम यो अरू पोस्ट नायब सुब्बा खरिदारहरूको जस्तै अन्य पोस्टहरूको जस्तै यहाँ चाहिँ यो रुल्स यहाँ लागू हुन्छ, त्यही कुरा यहाँ उल्लेख गरिएको छ। त्यसैगरी अर्को छ सबै किसिमका परीक्षामा कुनै प्रकारको मोबाइल तथा वैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भनेको छ। यो पनि सबै पोस्टहरूको लागि हुन्छ। त्यसैगरी अर्को छ यहाँ परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र फर्स्ट चरण पास गरेकालाई मात्र द्वितीय चरणमा चाहिँ सहभागी गराइनेछ भनेको छ। यो पनि जेनरल कुरा हो र अरू कुराहरू पनि तपाईँले यहाँ सर हेर्नुहोला। यो रुल्सहरू प्रायः सबै जस्तो पोस्टको सिलेबसहरूमा यो हुन्छ र यो लागू हुन्छ। त्यसैगरी अब हामी यहाँ हेरौँ, यो चाहिँ फर्स्ट पेपरमा अब हामीले कुन सब्जेक्टहरू पढ्नुपर्छ, कुन टाइटल अन्तर्गत रहेर हामीले चाहिँ पढ्नुपर्छ, यो कुरा इम्पोर्टेन्ट हुन्छ। अब हामी यसको बारेमा डिस्कस गरौँ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ फर्स्ट पेपरको लागि चाहिँ पहिलो च्याप्टर रहेको छ भूगोल सम्बन्धी स्टडी गर्नुपर्छ। हामीले चाहिँ जेनरल नलेजको लागि भूगोल सम्बन्धी पढ्नु पर्यो पहिलो च्याप्टर। त्यसैगरी अर्को सेकेन्डमा छ इतिहास, संस्कृति, सामाजिक व्यवस्था, राजनीति र आर्थिक व्यवस्था सम्बन्धी चाहिँ सेकेन्ड च्याप्टरमा पर्दछ भने थर्ड च्याप्टरमा चाहिँ वातावरण विज्ञान र प्रविधि सम्बन्धी कुराहरू चाहिँ पढ्नुपर्छ। त्यसैगरी अर्को चौथो च्याप्टरमा चाहिँ अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी भनिएको छ भने त्यसैगरी पाँचौं टाइटलमा रहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू र नवीनतम गतिविधिहरू भनेको छ। यो चाहिँ समसामयिक घटनाहरूबाट चाहिँ अध्ययन गर्नु पर्यो। त्यसैगरी 6 च्याप्टरमा के छ भने इन्टेलिजेन्स सेवा तथा संस्था सम्बन्धी जानकारी, इन्टेलिजेन्स सेवा तथा संस्था सम्बन्धी चाहिँ जानकारी भनेर यहाँ राखिएको छ। त्यसैगरी अब हामी नेक्स्ट हेरौँ। यहाँ चाहिँ खण्ड ख भनेर दिएको छ जेनरल एबिलिटी टेस्टमा। अब यसमा के हुन्छ भने प्रश्न सङ्ख्या 50 वटा प्रश्न चाहिँ यहाँबाट सोधिने भयो। 50 वटा माथि सोधिन्छ भने 50 वटा चाहिँ जेनरल एबिलिटी टेस्टबाट चाहिँ 50 प्रश्नहरू चाहिँ रहन्छन्। अब यसमा तपाईँहरूले पहिलो च्याप्टरमा भर्बल एप्टिट्युड भनेको छ यहाँ। अब यसमा भोक्याबुलरी, जम्बल वर्ड्स, एनालोजी, क्लासिफिकेसन, सिरिज,
कोडिङ डिकोडिङ यी सबै कुराहरू चाहिँ यहाँ छ। डिरेक्सन एन्ड डिस्टेन्स यो चाहिँ स्पेशल यसलाई आइक्यू भनेर बुझ्दा पनि हुन्छ र आइक्यू सम्बन्धी जुन अन्य सेवाहरूको लागि पनि पढ्नुपर्छ सो कुराहरू चाहिँ यहाँ पनि उल्लेख गरिएको छ जुन इङ्ग्लिसमा लेखिएका छन्। त्यसैगरी यहाँ लोजिकल रिजनिङ स्टेटमेन्ट एन्ड कन्क्लुजन यहाँ अरू कुराहरू पनि छ। त्यसैगरी अब सेकेन्ड च्याप्टरमा चाहिँ एब्स्ट्र्याक्ट नन भर्बल एप्टिट्युड भनेको छ। यहाँ पनि यो भर्बल भयो भने यहाँ चाहिँ नन भर्बल फिगर सिरिज, फिगर एनालोजी, फिगर क्लासिफिकेसन, फिगर मेट्रिक्स, फिगर फर्मेसन एन्ड एनालाइसिस, एनालिटिकल रिजनिङ टेस्ट, भेन डायग्राम, वाटर इमेज, मिरर इमेज, इम्बेडेड फिगर यी कुराहरू चाहिँ यहाँ अध्ययन गर्नुपर्छ। यो तपाईँले सर हेर्नु होला। त्यसैगरी अर्को छ 3 नम्बरमा न्युमेरिकल एबिलिटी एन्ड क्वान्टिटेटिभ एप्टिट्युड भनेको छ यहाँ। अब यसमा नम्बर एनालोजी, नम्बर क्लासिफिकेसन, ओड एन्ड आउट, नम्बर सिरिज, नम्बर कम्प्लेसन, फाइन्ड द रङ टर्म इन द गिभन सिरिज, नम्बर मेट्रिक्स, नम्बर कोडिङ, अर्थमेटिकल रिजनिङ यी कुराहरू चाहिँ यहाँ थर्ड च्याप्टरमा राखिएको छ। अब यसमा त्यसरी डाटा इन्टरप्रिटेसन, हाइट एन्ड डिस्टेन्स, प्रोबेबिलिटी पनि यसमै रहेको छ। यी कुराहरू तपाईले सर हेर्नु होला। यो चाहिँ फर्स्ट पेपरको दोस्रो खण्डमा चाहिँ हामीले जेनरल एबिलिटी टेस्ट अन्तर्गत चाहिँ यी कुराहरू स्टडी गर्नुपर्छ। त्यसैगरी अब हामी द्वितीय चरणको हेरौँ। द्वितीय चरणको लिखित परीक्षामा चाहिँ खण्ड क अन्तर्गत रहेको छ व्यवस्थापन अन्तर्गत 30 अङ्क। यसले चाहिँ 30 अङ्क बोकेको छ। 30 अङ्कको चाहिँ प्रश्नहरू यसबाट सोधिन्छन्। अब यसमा पढ्नुपर्ने कुराहरू शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ, विशेषताहरू, त्यसैगरी सान्दर्भिक प्रशासनको परिचय, उद्देश्य, कार्यक्षेत्र र चुनौती, व्यवस्थापनको अवधारणा, प्रकार र आधारभूत सिद्धान्तहरू, मानव स्रोत व्यवस्थापन, प्राप्ति, विकास, उपयोग र सम्भार, व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी वार्ता, सम्झौता यी कुराहरू यहाँ रहेका छन्। तपाईले पज गरेर हेर्नु होला। यो चाहिँ स्पेशल व्यवस्थापन सम्बन्धी 30 अङ्कको यहाँ रहेको छ। यो तपाईले सर हेर्नु होला। त्यसैगरी अर्को खण्ड ख अन्तर्गत रहेको छ कूटनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी 20 अङ्कको तपाईले यहाँ पनि हेर्नु होला। नेपालको वैदेशिक नीति सम्बन्धी अब यसको अवधारणा, सिद्धान्त, निर्धारक तत्त्वहरू सबै कुराहरू यहाँ पढ्ने भए। त्यसैगरी अर्को छ नेपालको राष्ट्रिय हित, स्वार्थ र सुरक्षा नीति 2 नम्बरमा भनेको छ। त्यसैगरी अरू छन् नेपालको भारत, चीन, अमेरिका, बेलायत, रसिया, युरोपियन युनियन र अन्य राष्ट्रहरूसँगको रिलेसन कस्तो छ यो सम्बन्धी रहेको छ। त्यसैगरी सार्क तथा सार्क राष्ट्रहरूमा नेपालको सम्बन्ध कस्तो छ यो कुराहरू पनि यहाँ स्टडी गर्नुपर्छ। त्यसैगरी अरू छन् नेपालको परराष्ट्र मन्त्रालयको भूमिका, कार्यहरू यो तपाईले सर एकचोटि हेर्नु होला। त्यसैगरी खण्ड ग मा छ कानुनी व्यवस्था 30 अङ्कको खण्ड ग अन्तर्गत। अब यसमा चाहिँ विद्यमान नेपालको संविधान सम्बन्धी मूलभूत विशेषताहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मौलिक हकहरू, निर्देशन सिद्धान्त, राज्यका नीतिहरू यी सबै कुराहरू यसमा रहेका छन् भने दोस्रो नम्बरमा चाहिँ कानुनको शासन, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, मानव अधिकार र मानवीय कानुन, मुलुकी अपराध ऐन 2074, कसुर तथा सजाय निर्धारण ऐन 2074 यी लगायतका कुराहरू चाहिँ पढ्नुपर्छ यसमा। त्यसैगरी अरू छ प्रधानमन्त्री परिषदको कार्यालय अनुसन्धान विभाग भनेको सेम कुराहरू यहाँ छ। यसमा चाहिँ के भनिएको छ भने अनुसन्धान अधिकृतको चाहिँ यो पाठ्यक्रममा नेपाल सेम कुराहरू यो माथिको कुराहरू यहाँ उल्लेख गरिएको हो। यही खण्ड ग अन्तर्गत चाहिँ यी कुराहरू पनि अध्ययन गर्नुपर्छ। यो तपाईले सर हेर्नु होला। र त्यसै खण्ड घ मा चाहिँ के छ भने विविध भनेको छ। यहाँ विविधबाट चाहिँ 20 अङ्कको प्रश्नहरू सोधिने रहेछ। यसमा चाहिँ अब समरी राइटिङहरू, प्रेसेस स्पेसली यहाँ राइटिङ सम्बन्धी लेखन सिप चाहिँ तपाईँ कस्तो छ यसो सम्बन्धी चाहिँ यहाँ
सोधिने रहेछ, पढ्नुपर्ने रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ लेटर, एप्लिकेसनहरू राइटिङ, त्यसै गरी इन्सिडेन्ट, कुनै पनि घटनाको बारेमा तपाईँले रिपोर्ट बनाउनु पऱ्यो, इभेन्ट रिपोर्ट राइटिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ यो रिसर्च डिपार्टमेन्टमा। अब यसमा तपाईँहरूले ट्रान्सलेसन फ्रम द नेपाली टेक्स्ट टु इङ्ग्लिस भनेको चाहिँ ट्रान्सलेसन पनि गर्न सक्नु पऱ्यो। त्यसै अर्को ट्रान्सलेसन फ्रम इङ्ग्लिस टु नेपाली, इङ्ग्लिसलाई नेपालीमा, नेपालीलाई इङ्ग्लिसमा मजाले ट्रान्सलेट गर्न सक्नु पऱ्यो। सो कुरा पनि यहाँ पढ्नुपर्छ। त्यसै गरी अर्को छ, अब यसमा चाहिँ यहाँ के भनिएको छ भने द्वितीय पत्र सेवा सम्बन्धी चाहिँ खण्ड क भनिएको छ। यसमा सुरक्षा सम्बन्धी चाहिँ 5वटा प्रश्नहरू जुन प्रत्येक प्रश्नको चाहिँ 10 अङ्क भनिएको थियो। अब यसमा राष्ट्रिय सुरक्षा व्यवस्थापनका अवधारणा र आयामहरू, राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि र सङ्गठनात्मक संरचना र त्यसै गरी सूचना सङ्कलन, विश्लेषण, भण्डारण, प्रवाह तथा सुरक्षा, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा चुनौती, राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका, त्यसै गरी नेपालका सुरक्षा निकाय र सुरक्षा व्यवस्थापनमा तिनीहरूको भूमिका, आप्रवासी र शरणार्थी समस्या र सुरक्षा व्यवस्थापनमा प्रभाव, विश्वका प्रमुख जासुसी संस्थाहरू, स्पेसली यहाँ सेवा सम्बन्धी कुराहरू राखिएको छ। यसमा इन्टरपोलको परिचय र कार्यहरू, राष्ट्रिय हित र सरकारका विषयहरू भनेको छ। र खण्ड ख अन्तर्गत चाहिँ यो स्पेसली यो चाहिँ खण्ड ख अन्तर्गत यो चाहिँ 5वटा प्रश्नहरू चाहिँ 10 अङ्कको हुने गर्छ। यो तृतीय चरण होला, सायद यहाँ तृतीय चरण भनेर दिएको छ, यो तृतीय चरण हुनसक्छ। यहाँ यो रङ लेखिएको छ, यसलाई तपाईँ नझुक्किने होला। यहाँ माथि चाहिँ तृतीय श्रेणी भनेर यहाँ माथि भनिएको छ। यो चाहिँ राजपन्ध्र अनाङ्कित तृतीय श्रेणी हो। र यो यसमा चाहिँ अब खण्ड ख अन्तर्गत के दिएको छ भने यसमा चाहिँ जासुसी संस्थाहरू, यो सेवा सम्बन्धी कुराहरू रहेको छ। सर हेर्नु होला। त्यसै गरी यहाँ नेपालमा अध्यागमन, व्यवस्थापन, सुरक्षाका सवालहरू, बोर्डर इन्टेलिजेन्स, अन्तर्सीमा र अन्तर्देशीय अपराध, स्पेसली सेवा सम्बन्धी चाहिँ अब मानव बेचबिखनको रूप र विद्यमान चुनौती, नेपालमा सङ्गठित अपराध र विद्युतीय अपराधको प्रवृत्ति, यी कुराहरू चाहिँ यहाँ रहेका छन्। यो तपाईँले सर हेर्नु होला। यति नै रहेका छन् साथीहरू आजको यस अनुसन्धान अधिकृतको चाहिँ पाठ्यक्रम। र भिडियोको सम्बन्धमा तपाईँको कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्नु होला भन्दै, साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ र नलेजेबल भिडियोहरू निरन्तर हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइबसँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।